मान्य खिमलाल भट्टाजीबाट सुन्यौं कि भ्रष्टाचारको मुद्दामा आज कोही जोगिनेवाला छैन, नैतिक मूल्य मान्यता राजनीतिमा स्थापित भएरै हिँड्ने हो। त्यति भनि नसक्दै उहाँले यो पनि भन्नुभयो कि गोकर्ण रिसोर्ट र दरबार मार्गको जग्गाको भोगाधिकार दिएकोमा धेरै प्रश्न उठे, सरकारले जवाफ दिनु पर्यो। सम्माननीय अध्यक्ष महोदय, आज म यसै विषयलाई यो जुन विरोधाभासमा अहिले सरकार बसिराखेको छ, टिकिराखेको छ, त्यसैको बारेमा म अलिकति कुरा राख्न चाहन्छु। र यो नेपाल ट्रस्टको जुन प्रकरण अहिले चाहिँ सार्वजनिक भइराखेको छ, आज एक हप्ताभन्दा बढी दिन भयो लगातार यसबारेमा समाचारहरू आइरहेका छन्। त्यसमा आफ्नो तर्फबाट म केही कुराहरू निवेदन गर्न चाहन्छु। एक वर्ष अघि जुन बेलामा नेपाल ट्रस्टको चाहिँ ऐन यहाँ विधेयकको रूपमा, संशोधनको विधेयकको रूपमा यहाँ आइराखेको थियो, त्यो बेलामा हामीले, हाम्रो पार्टीले, हाम्रो पार्टीका साथीहरूले र मैले के भनेका थियौँ भन्दाखेरि यो संशोधन गर्नु हुँदैन, यो आवश्यक छैन भनेर हामीले विरोध गरेका थियौँ। र मलाई राम्ररी हेक्का छ, विधेयकमाथि छलफल भइरहँदाखेरि यो पनि भनेका थियौँ कि नेपाल ट्रस्ट सम्बन्धी संशोधन विधेयक बदनीयत साथ आएको छ, यसले नीतिगत भ्रष्टाचारको मुहान खोल्छ। र यो पनि भनेको थियौँ कि आज ज जसले यो विधेयकमा समर्थन गर्नुहुन्छ त्यो सबै नीतिगत भ्रष्टाचारका लागि सहकार्य गर्नुभएको ठहर हुनेछ, भविष्यमा यो दिन आउँछ भनेर हामीले यहीँबाट रोस्टमबाट हामी भनेथ्यौँ। र म चाहन्थेँ कि मेरो भनाइ झुटो होस्, म चाहन्थेँ म असत्य ठहरियौँ, तर अफसोस छ सम्मान्य अध्यक्षज्यू, गएको हप्ताभरिको अखबारहरू हेर्नुहोस्, नेपाल ट्रस्टका सम्पत्ति कसरी व्यक्तिगत लाभका लागि एउटा व्यापारिक समूहलाई हस्तान्तरण गरिँदैछ। तत्कालीन स्वर्गीय राजा वीरेन्द्र र उहाँको परिवारको नाममा रहेको सबै सम्पत्ति नेपाल ट्रस्टमा राख्ने काम भयो। ती सम्पत्तिमा एक हकाधिकार र भोगाधिकार दिन समेत बन्देज गरिएको थियो। त्यसको अपवाद के मात्रै थियो भने शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही गर्नका लागि छुटसम्म प्रदान गरिएको थियो। ट्रस्टको जिम्मेवारी गृहमन्त्री र विभिन्न मन्त्रालयको सचिवहरूले लिएका थिए। साबिक कानुन बमोजिम नेपाल ट्रस्टको सम्पत्ति व्यावसायिक प्रयोजनका लागि दिन सक्ने अवस्थै थिएन, तर नेपाल ट्रस्टको सम्पत्तिमाथि हक जनाउन चाहने गिद्धे दृष्टिलाई यो असह्य थियो। उनीहरू यति शक्तिशाली थिए कि तिनले सत्ताको बागडोर लिएको सरकार र पार्टीलाई नै कानुन संशोधन पार्न बाध्य पारे। सम्मान्य अध्यक्षज्यू, जब व्यवसाय र सरकार बीच लक्ष्मण रेखा मेटिन्छ भ्रष्टाचार त्यही मौलाने हो। यति बेला अखबार पढ्दा भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइको जग हँसाइ भएको छ। सत्तामा बस्दा जनता के सोध्दछन्, के भन्दछन् सायद प्रधानमन्त्रीज्यूलाई थाहा नहुन सक्छ। त्यसैले सदन मार्फत म जनप्रतिनिधिका हैसियतमा सरकारलाई खबरदारी गर्न चाहन्छु, नेपाल ट्रस्टको सम्पत्ति हिनामिना र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष संलग्नता छ भन्ने धारणा विकसित हुँदैछ। यो पक्कै पनि यो मुलुकको निम्ति राम्रो कुरा हुँदैन। सञ्चार माध्यमले एकपछि अर्को गरी लगातार यस विषयमा समाचार लेख्दा पनि यसको प्रतिवाद गर्ने काम, जनतालाई आश्वस्त पार्ने काम सरकार पक्षबाट भएको छैन। आजै सत्तापक्षका प्रमुख सचेतकले त्यसै भएर नै सरकारबाट नै ध्यान यसमा चाहिँ के छ भने स्पष्ट धारणा आओस् भनेर माग गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयबाट यो समाचार खण्डन भएको छैन कि व्यावसायिक प्रतिष्ठान जो स्वयंको हितमा सम्झौता भएको छ तिनै व्यावसायिक प्रतिष्ठानसँग सम्बन्धित व्यक्ति नेपाल ट्रस्टका ट्रस्टी बनेका छन्। दुःखको साक्षी बिराल यसैलाई भन्छन् नेपालमा। के यो झुटो कुरा हो? के यसमा स्वार्थ बाजिएको ठान्नुपर्ने होइन? तिनको नियुक्ति सरकारबाट कसरी सम्भव भयो? यति मात्र होइन, समाचारमा थप जनाइएको छ नारायण हिटी राजदरबारको विदेशी पाहुनालाई सत्कार कक्षमा रेस्टुरेन्ट खोल्न यसै व्यावसायिक प्रतिष्ठानलाई दिन दिलाउन कसरत चल्दैछ। किन रेस्टुरेन्ट मात्रै खोल्ने? सिंह नारायणी दरबारलाई आलिसान होटलमा परिणत गर्न लिजमा दिए भइहाल्यो नि,
त्यो त अझ राम्रो होला। अझ रमाइलो कुरा यो छ कि व्यावसायिक प्रयोजनका लागि नेपाल ट्रस्टको जग्गा दिन सकिने व्यवस्था सहितको कानुन बन्नु अघि नै दरबार मारेको एक रोपनी 14 जग्गा नेपाल ट्रस्टका ट्रस्टीहरूले व्यापारिक प्रतिष्ठानलाई सुम्पिसकेका थिए। मलाई राम्ररी थाहा छ यो सङ्घीय संसदबाट पारित गरिएको त्यही कानुन जो बन्या साथ आएको मैले भनेको छु त्यो पनि पश्चातदर्शी प्रभाव गरी बनाइएको छैन। भने मतलब त्यो भइसकेको कामलाई चाहिँ के मान्यता दिने गरेर बनाइएको छैन। त्यसबखत नेपाल ट्रस्ट सम्बन्धी कानुन मिचेर जग्गा दिएको स्पष्ट छ। नेपाल ट्रस्टको अर्को जग्गा गोकर्ण रिसोर्टको हो, यसको लिज अवधि 6 वर्ष बाँकी छ। यो सरकारको आयु चुनावका भएको हिसाबले गणना गर्दा 3 वर्ष पनि बाँकी छैन। हतार हतारमा नेपाल ट्रस्टको अघिबाट लिज गरिएको जग्गाको म्याद थप्नुको औचित्य कसरी स्थापित हुने हो? यसो नै गर्ने हो भने अबको पालो भक्तपुरको 116 रोपनी जग्गा होला। त्यो जग्गाको संरक्षण गर्न भक्तपुर नगरपालिकाले पर्खाल लगाउँदा नेपाल ट्रस्टको टाउको दुखेको मैले पढेको छु। मेरो समय सकिन लाग्यो हुनाले म अलिकति कुरा अब राख्छु। सामान्य अध्यक्ष महोदय मेरो 1 मिनट टाइम दियोस्। यो विषय अब राष्ट्रिय कुरा मात्र रहेन, ट्रान्सपरेन्सी इन्टरनेसनल जुन संस्थाले भ्रष्टाचारको मापन गर्दछ त्यसले पनि बोल्यो र भन्यो यी कार्यमा गम्भीर अनियमितता र भ्रष्टाचार भएको छ। खुलेआम यस्ता कामहरू हुँदा सरकार कानमा तेल हालेर बसेको छ। अनि जुन संस्थाले यो हेर्नुपर्ने हो त्यसलाई त झन् यसको ज्ञानै छैन। संविधानले खडा गरेको संवैधानिक दर्जा पाएको एउटा संस्था काठमाडौँको टङ्गाल भन्ने ठाउँमा अवस्थित छ। त्यो संस्था भ्रष्टाचारकै यस्तै कार्य भएको अभियोग लगाउनु गठन भएको हो। बोलीचालीको भाषामा त्यसलाई अख्तियार भन्दछ। नेपाल ट्रस्टको यी सम्पत्तिमाथि अनियमित र भ्रष्टाचारजन्य काम कारवाही हुँदा अख्तियार छानबिन गर्न असमर्थ छ किनभने यसमा उच्च राजनीतिक संलग्नता छ भन्ने त्यो संस्थालाई पनि थाहा छ। मलाई यति बेला जर्ज अरवेलले लेखेको एनिमल फर्मको एउटा उक्ति सम्झना भएर आयो, कमरेड हामी सबै समान हौँ तर केही खास भने अलि असमान हौँ। अङ्ग्रेजीमा यसलाई अल आर इक्वेल बट सम आर मोर देन इक्वेल भन्दछन्। दुई तिहाईको शक्ति भएको भनिएको सरकारका सबै समान हुन्नन् भन्ने कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि थाहा रहेछ। यति बुझ्न हामीले यति समय लाग्यो। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com